सानोमा सानोमा साथीहरूले सुनाउँथे काठमाडौँको गाउँ ए काठमाडौँमा त यस्तो छ त्यस्तो छ यति अग्लो धरहरा छ या ठुलो घन्टाघर छ पशुपति छ बौद्ध छ स्वयम्भू छ यस्तो छ होला जस्तै लाग्थ्यो हो र छ अनि एकचोटि तिहारमा म सानै थिएँ छ सात वर्षको थिएँ होला कुन चाहिँ थिएँ अनि तिहारमा मम्मी यता टिका लगाउन आउँदाखेरि मम्मीसँगै काठमाडौँ आएको थियो चावल मेरो मामालाई अनि त्यहाँ नजिकै बौद्ध घुमाएर लानु यस्तो हेरेको खतरा लाग्यो साथीहरूले भनेको भन्दा खतरा लाग्यो सेतो या ठुलो बवाल दरबार गर्छ जस्तो लाग्यो मलाई बौद्ध चाहिँ अनि मलाई चाहिँ त्यहाँभित्र जानु मन लाग्थ्यो त्यहाँ के होला जस्तो लागिरहेको थियो जान पाइएन बौद्ध घुम्यो त्यसपछि यता हनुमान ढोका दरबार गयो पाटन पाटन दरबार सबैतिर गयो भित्रभित्र छिर्न पायो त्यहाँ चाहिँ भित्र छिर्न पाइएन सानो खुची अब यहाँभित्र जान्छु भन्न नि पाइएन त्यति सोचिरहेको थिएँ ठुलो भएपछि काठमाडौँ आउँछु अनि यहाँ यो दरबारभित्र पनि जान्छु भनेर सोचिरहेको थिएँ ठुलो भएँ काठमाडौँ नि आएँ गएँ पनि बौद्ध घुम्न गएँ त्यतिखेरसम्म म काठमाडौँ ठुलो भएर काठमाडौँ आउँदैसम्म त्यो दरबार होइन भन्ने चाहिँ थाहा थियो भइसकेको थियो तर त्यहाँभित्र केही छैन भन्ने चाहिँ थाहा थिएन अनि सोधेँ गएर त्यहाँ जहाँ गएँ घुम्नलाई अनि वरिपरि घुम्यो जताबाट हेर्दा पनि उस्तै छ भित्र छिर्ने ढोकै भेट्दैन अनि सोधेँ त्यहाँ भित्र छिर्ने चाहिँ कहाँबाट हो भने सोधेँ त्यतिखेर थाहा भयो त्यो सिङ्गै ढिका पो रहेछ क्या हो क्या हो अनि अनि त्यहाँभित्र केही छ जस्तो चाहिँ लाग्ने मेरो दिमागमा चाहिँ त्यहाँभित्र खतरा ठाउँ होला पुरा अब बौद्ध भएपछि त पुरा ओम माने फेमे गुन्जिरा होला भिक्षुहरू होला यता त्यो खतरै ठाउँ होला जस्तो लाग्थ्यो केही पनि रहेको छ त्यस्तो भयो एउटा अर्को कविता सुनाउँछु थाहा मलाई अहिले पनि त्यहाँभित्र केही छ जस्तो चाहिँ लागिरहेको छ तर छैन भने पनि थाहा छ फेरि लागिरहेको छ कविताको शीर्षक थाहा थाहा म के खोजिरहेछु म के खोजिरहेछु कसलाई पर्खिरहेछु म भित्र क्रोध छ कि क्रान्ति अरू नै केही मभित्र शान्ति छ कि छैन कहाँनिर भेट्छु म आफूले आफैलाई अथवा कहाँनिर उभ्याइएको छु शताब्दीदेखि एकै नाश गुन्जिरहेछ गुन्जिरहेछ किन एउटै थियो म मिसाइहरू एकपटक मेरो आफ्नै आवाज बेचैनी यो आहार यो पीडा यो खुसी यो आँसु अनि हाँसो बकवास सब बकवास तपाईँ कसलाई खोजिरहनु भएको माफ गर्नुहोस् बुद्ध तपाईँ भित्र छ